तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई यो हाम्रो नेपाली डेटलाई इंग्लिश डेटमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई सफ्टवेयर बनाउन देखाउन गइरहेको छु। यो सफ्टवेयरमा चाहिँ मैले पुरै नेपाली डेटलाई इंग्लिश डेटमा कन्भर्ट गर्न मिल्ने सिस्टमहरु राखेको छु। यस्तै सिस्टम चाहिँ म तपाईहरुलाई आज देखाउन गइरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ मैले एउटा सिम्पल एउटा फर्म मैले बनाएको छु। यसमा चाहिँ केही पनि छैन। अब यसमा हामी सबै कोडहरु यही फर्ममा लेख्ने काम गर्छौं। जस्तै यसमा तपाईहरुले देख्नुभएको छ इंग्लिश डेटको लागि त कुनै समस्या भएन, डेट टाइम पिकर अलरेडी छ हैन। अब नेपाली डेटको लागि हामी एउटा के गर्छौं, डेट टाइम पिकर बनाउँछौं। जस्तै यहाँनेरि इयर आइराछ, मन्थ आइराछ, डे आइराछ। यस्तो खालको चाहिँ एउटा हामी के गर्छौं, नेपाली डेटको लागि पनि डेट टाइम पिकर बनाउँछौं। अनि त्यति बनाइसकेपछि चाहिँ हामी बाँकीको कोडहरु बनाउँछौं है त। अब सेपरेटर चाहिँ तपाईलाई कस्तो चाहियो हैन, त्यही अनुसार राख्नु होला। ल मैले एउटा सिम्पल युआई चाहिँ डिजाइन गर्दिए है, एउटा हाम्रो डेट टाइम पिकरको लागि। तपाईहरुले अब आफुलाई कस्तो मन पर्छ सोही अनुसारले डिजाइनहरु बनाउनु होला है। यस्तै बनाउनु पर्छ भन्ने पनि छैन। ल मैले एउटा सिम्पल डिजाइन चाहिँ बनाइदिएँ। अब यसको म के गर्दिन्छु भन्दाखेरि जुन हाम्रो ट्याब इन्डेक्स छ यिनीहरुलाई म नन गर्दिन्छु। ट्याब स्टपलाई फल्स गर्दिए र यसमा पनि फल्स गर्दिन्छु, ताकि हाम्रो ट्याब प्रेस गर्दाखेरि कहीँ पनि यो फोकसै नहोस्। आजको भिडियोमा चाहिँ हामीले एउटा सिम्पल बेसिक युआईहरु बनाउन सिक्यौं हैन। अब हामी नेक्स्ट भिडियोमा चाहिँ यसलाई यो भन्दा नि अगाडि लगेर यसमा केही हामी कोडहरु गर्ने काम गर्छौं। आजलाई यति नै, हस्त धन्यवाद। यति जेलसम्म भिडियो हेरिदिनु भयो।